कसको बारेमा भने आमा र छोराको बारेमा, तर त्यहाँ त बाबु र छोरा पनि त होला, उसलाई फेरि ड्याडीको लागि तारे हाल्नु त। एकचोटि एउटा 85 वर्षको बुढो, 85 years old बाबु र 35 वर्षको छोरा कौसीमा बसेर घाम तापिरहेको छ, छोरा चाहिँ मजा आले चियरमा बसेर पत्रिका पल्टाउँदै हुन्छ, अनि बाउ चाहिँ तल गुद्रीमा बसेर बुढो छ उता गुद्रीमा बसेर केही सोचिरहन्छ, अनि यतिकैमा एउटा काग उडेर आउँछ, अनि उडेर बिस्तारै देख्छ, कालो कालो देखेर डराउँछ, अनि डराएको देखेर छोराले भन्छ, ए बाबु त्यो काग हो कौवा हो डराउनु पर्दैन भनेर, अनि ए भन्छ त्यसले, अनि एकछिनमा त्यो कौवा चल्न थाल्छ, अनि बिचरा बुढो झन् डराउँछ, छोरा छोरा भनेर कोटाउँछ, अनि छोराले भन्छ, ए बाबु त्यो कौवा हो मैले हजारचोटि भन्नुपर्छ, अनि मैले भनिहालेँ त्यो कौवा हो भनेर, बिचरा बुढोले होला त्यही भन्छ, तर एकछिनपछि त्यो कौवा कराउँछ कहाँ कहाँ गरेर कराउन थाल्छ, अनि बुढो झन् डराउँछ बाबु भनेर खुट्टा छाप्छ, अनि छोरा खुट्टा यस्तो हटाएर भन्छ, तपाईँले मैले हजारचोटि भन्नुपर्छ त्यो कहाँ भनेर, बच्चाको जति पनि बुद्धि छैन, अनि बिचरा बुढो दुखी हुन्छ, रुमभित्र जान्छ बिस्तारै खोप्दै खोप्दै, अनि भित्रबाट यत्रो डायरी लिएर आउँछ मोटो, धमिराले खाएर सकिन आँटेको च्यातिन आँटेको धुलै धुलैले भरिएको डायरी लिएर आउँछ, अनि भुइँमा झ्याम्म खान्छ धुलो उठ्छ, बाबु छोरा कति वर्षको भयो अरे 35 ओके, बाबु यो मैले आजभन्दा 33 वर्ष अगाडि लेखेको डायरी हो, लायो पढ भनेर, उसले यत्रो मोटो डायरी त पढ्न सक्दैन, पत्रिका त राम्ररी नपढ्ने मान्छे, अनि खर पल्टाएर झ्याप्प रोक्छ, अब त्यहाँनिर पढ्छ, अब मैले यस्तो जे भन्छु त्यो बुवाले 33 वर्ष अगाडि लेखेको कुरा ध्यान दिएर सुन्नुहोस्, आज शनिबारको दिन मेरो बाबु जन्मेको आज 2 वर्ष भयो, आज शनिबार मात्र यस्तो दिन हो जहाँनिर मैले मेरो बाबुलाई मेरो मुटु प्राणलाई भेट्न पाउँछ, अरू बेला अफिस हुन्छ, उसकी आमा तल भान्सामा खाना पकाउँदैछ उसको लागि लिटो बनाउँदैछ, अनि म उसलाई बाबुलाई काखमा च्यापेर माथि आएर तेल लगाइरहेको छु, उसको सानो सानो औँला हेरेर मलाई योभन्दा प्यारो केही पनि लाग्दैन, अनि यतिकैमा एउटा काग उडेर आयो अनि कपडा सुकाउने तारमा बस्यो, अनि मेरो बाबुले मतिर हेर्दै कौवातिर औँला देखायो, उसले बोल्न त सक्दैन तर मैले बुझेँ उसले मलाई सोधेको हो ड्याडी त्यो के हो भनेर, किनकि उसले बोल्न नजाने पनि उसको हरेक भाषामा बोल्छ, अनि मैले उसलाई भन्न सिकाएँ यो काग हो भनेर, अनि उसले भन्यो काग त बोल्न जान्दैन, अनि मैले फेरि सिकाएँ काग, उसले फेरि भन्यो का, मैले फेरि भने काग, उसले फेरि भन्यो का, मैले फेरि भने काग, उसले फेरि भन्यो का, मैले 40 चोटि भन्दा भए बढी उसलाई भन्न सिकाए काग, तर उसले अन्तमा भन्यो का, किनकि बोल्न चाहँदैन तर मलाई मजा आइरहेको छ, किनकि मलाई थाहा छ फेरि कुनै वर्षमा कुनै बेला गएर म फेरि मेरो बाबु जस्तै बच्चा, म उमेरले बुढो हुन्छु तर शारीरिक अवस्था र मानसिक अवस्थाले म फेरि बच्चा हुन्छु, म यसरी टेकेर हिँड्न सक्दिनँ, म मेरो बाबु जस्तै चार खुट्टा टेकेर हिँड्नुपर्छ, किनकि मेरो शरीरले धान्दैन, मलाई केही पनि कुरा याद हुँदैन मेरो बाबुलाई जस्तै, मेरो दाँतहरू पनि झरेर गिजा मात्रै रहन्छ मेरो बाबुको जस्तै, तर मलाई केही पनि चिन्ता छैन किनकि त्यति बेला मेरो छोरा ठुलो हुन्छ र मलाई 40,000 चोटि सिकाउँछ कि बाबा यो काग हो भनेर, तर छोरा चाहिँ के भन्नु, हाम्रो ड्याडी मम्मीले हामीलाई के सोचेर हुर्काउँछन् अनि हामी चाहिँ कसरी सोच्छ, यति पर्दा पर्दै छोराको आँखामा आँसु आउँछ, त्यही भएर नेपालीमा एउटा भनाइ छ, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन अर्काको छोराछोरीमाथि, अनि पछि गएर आफ्नो ड्याडीहरूलाई अथवा मम्मीलाई यस्तो करण छ भने अहिले सम्पत्तिको झाक लगाएर ड्याडी मम्मीको बाबुआमाको सम्पत्तिमा धाक लगाएर iPhone 6 iPhone 8 के हुन्छ, बाबुआमाको सम्पत्तिमा धाक लगाउने होइन हाम्रो उमेर, मजा त तब आउँछ जब सम्पत्ति तपाईँको होस् अनि धाक तपाईँको बुवा मम्मीले लगाउन् कि मेरो छोराले कमा गर, अनि बल्ल मजा आउँछ,
अब केही दिनमा दसैँ आउँछ, सब घर जाँदा केटाहरू चाहिँ नयाँ टोपी लगाएर जाने, ताकि त्यो टोपी हेर्दा बुवा आमाको शिर उठोस् र के। अनि त्यही गाउँमै बाबामाको दुश्मन भेट्दा नयाँ जुत्ता लगाएर जाने अरे के, ताकि त्यो जुत्ता हेर्दा शिर झुकोस्। यति त भनियो, तर एउटा फेमिलीमा आमा छोराको भने बाउ छोराको पनि भने, तर बुढाबुढी पनि त हुन्छन्। यसको बारेमा भन्छु केही कुरा, हालाकि मेरो बिहे भएको छैन, म अहिले बल्ल 23 वर्षको भएँ, 23 years old, अङ्कल आन्टीको दिदी जस्तो। मेरो मम्मीले चाहिँ बिहे हुनभन्दा पहिला हाम्रो ड्याडीलाई सताएर के भन्नुहुन्थ्यो अरे थाहा छ, या मलाई त मोमो चाउमिन पिज्जा बर्गर यस्तो मात्र खाने, घरमा बरु ढेँडो खाने, तर त्यहाँ चाहिँ अलिक सो अफ। मम्मीले चाहिँ बिहे भएपछि अहिले कुनै मन्दिरमा जाँदा टबरीमा त्यो हलुवा पनि पोको पाएर घर बुवालाई ल्याउनु छ सबै सबै स्थिति यही हो फेरि। अनि पछि त्यस्तो गर्ने छौ भने अहिले चाहिँ किन चोरी फेरि गरे। लोग्नेले स्वास्नीलाई गर्ने व्यवहार अनुसार त्यो घाँटीमा बाँधेको डोरी, छोरी मान्छेले घाँटीमा बाँधेको डोरी कसैलाई पोते हुन्छ, कसैले पास हो। जसको हस्बेन्ड राम्रो छ, रोमान्टिक छ, अन्डरस्ट्यान्डिङ छ, कुरा बुझ्छ, इगो छैन, हेल्प गर्छ, उसको लागि त्यो के हो, पोते हो, मङ्गलसूत्र हो। अर्को जन्ममा पनि यही हस्बेन्ड विदोष। तर जो राक्षस जस्तो छ, व्यवहारै पिट्छ, कुट्छ, कुरा बुझ्दैन, इगो छ, हेल्प गर्दैन, उसको लागि पास हो। हामीले के गर्छौँ, झुन्डाएर मर्छौँ, अथवा यो कहिले योदेखि छुटकारा पाऊँ भन्ने हुन्छ नि, त्यस्तो हुन्छ। हामी केटाहरूले नेपालमा सबैले थाहा छ, हामीले अहिले अहिले यो स्टेजमा के भन्छौँ थाहा छ, म तिम्रो लागि जुन झार्छु, म तिम्रो लागि तारा झार्छु, हे प्रिय यदि तिमी छैनौ त म पनि, फेरि एकचोटि भनौँ त, हे प्रिय यदि तिमी छैनौ त म पनि। अनि बिहेपछि साली ढोका खोल, आज कि तँ छैनस् कि म छैन अरे। किन यस्तो, फेरि छोरी मान्छेलाई बुझ्न पनि सकिन्न। म तपाईँलाई स्टोरी भनौँ, यो छोरी मान्छेलाई बुझ्नको लागि एउटा भगवान्को पालामा स्टार्ट भएको अरे क्या, एउटा समिति गठन गरेर ल छोरी मान्छेलाई बुझाउँ। ओके, सीता मातालाई हेऱ्यो भने उसले सीताले रामलाई के भनेको थियो भन्दा, राम मलाई सुनको मृग चाहियो अरे, बिचरा रावणले यो कुरा बुझ्यो, अनि सिंहको सुनको दरबारमा लक, अब उनलाई फेरि राम चाहियो अरे। तर जे होस्, जति होस्, घरको झगडा भनेको घरकै झगडा, किनकि आफ्नो मान्छे एक्ज्याक्टली हो कि होइन।